जस्तै कि साथीहरु अनलाइन कमाउने विभिन्न तरिकाहरु रहेको छ। तपाईले कुनै पनि तरिकाबाट अनलाइन कमाई गर्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइलमा घर बसिबसी जस्तै कि तपाईले युट्युबबाट पनि कमाउन सक्नुहुन्छ। यसको भिडियो मैले बनाएको छु कसरी तपाईले युट्युबबाट अनलाइन अर्निंग गर्न सक्नुहुन्छ घरमै बसेर। पक्कै पनि त्यो भिडियोको लिंक चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु, हेर्नु होला पक्कै पनि। र आजको जुन विषयवस्तु रहेको छ साथीहरु त्यो रहेको छ एन्ड्रोइड एप्लिकेशन डेभलपमेन्टको बारेमा। जस्तै कि तपाईले एन्ड्रोइड एप्लिकेशन डेभलप गर्न सक्नुहुन्छ र त्यो एप्लिकेशनलाई तपाईले गुगल प्ले स्टोरमा अपलोड गर्न सक्नुहुन्छ र त्यो तपाईले आफ्नो एप्लिकेशनमा एडमोबाट चाहिँ तपाईले एड राख्न सक्नुहुन्छ र यसरी चाहिँ तपाईले अनलाइन अर्निंग गर्न सक्नुहुन्छ सजिलैसँग। साथीहरु आजको यो भिडियोमा चाहिँ युट्युब र एन्ड्रोइड एप डेभलपमेन्टमा के फरक रहेको छ त, दुईटैबाट चाहिँ तपाईले कसरी कमाई गर्न सक्नुहुन्छ, कुनमा बढी कमाई गर्न सक्नुहुन्छ, अर्निंग गर्न सक्नुहुन्छ, यसको बारेमा यहाँहरुलाई म पक्कै पनि बताउने छु। र पक्कै पनि यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। साथीहरु यो भिडियोलाई लाइक गर्दिनुस्, त्यसैगरी सोशल मिडियाहरुमा फेसबुक म इन्स्टाग्राममा पक्कै पनि शेयर गर्नुस्, र तपाईको विचार के रहेको छ त यो अनलाइन अर्निंगको बारेमा, पक्कै पनि त्यो आफ्नो विचारहरु यो भिडियोको कमेन्टमा लेख्नु होला। त्यसैगरी साथीहरु अहिले सम्म यो ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नु होला र बेल बटन अलमा पक्कै पनि प्रेस गर्नु होला नयाँ नयाँ भिडियोहरुको अपडेट प्राप्त गर्नको लागि। अब आजको विषयवस्तुतिर लागौं। यस साथीहरु युट्युब र एन्ड्रोइड एप्लिकेशन डेभलपमेन्टको बारेमा आज म कुराकानी गर्छु। जस्तै कि तपाईं यदि इन्ट्रेस्ट हुनुहुन्छ युट्युबमा भने तपाईले युट्युबमा काम गर्न सक्नुहुन्छ, होइन भने तपाईले एन्ड्रोइड डेभलपमेन्टमा काम गर्न सक्नुहुन्छ, एन्ड्रोइड एप्लिकेशन तपाईले डेभलप गर्न सक्नुहुन्छ र यसरी तपाईले चाहिँ अनलाइन अर्निंग गर्न सक्नुहुन्छ। साथीहरु म दुईटा बीचमा चाहिँ कम्पेरिजन देखाउन गरेको छु। यदि तपाईले युट्युब च्यानल क्रिएट गर्नुहुन्छ भने एकदम नै सजिलो रहेको छ। तपाईसँग एउटा जीमेल हुनुपर्छ र जीमेल भएको खण्डमा तपाईले युट्युब च्यानल ओपन गर्न सक्नुहुन्छ, युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ र तपाईले आफ्नो इन्ट्रेस्टको भिडियोहरु त्यसमा चाहिँ अपलोड गरेर तपाईले आफ्नो च्यानललाई सञ्चालन गर्न सक्नुहुन्छ। तर चाहिँ हामीले एन्ड्रोइड एप्लिकेशन बनाउनको लागि त्यसमा पनि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबभन्दा पहिले त जीमेल हुनै पर्ने हुन्छ र जीमेल भइसकेपछि तपाईले एउटा कन्सोल अकाउन्ट चाहिँ तपाईले बाय गर्नुपर्ने हुन्छ, त्यसमा अकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यो अकाउन्ट बनाउनको लागि तपाईले चाहिँ $25 एकचोटि चाहिँ खर्च गर्नुपर्ने हुन्छ। गुगलबाट तपाईले यो कन्सोल अकाउन्ट किन्नु पर्ने हुन्छ र किनिसकेपछि गुगल कन्सोल माध्यमबाट तपाईले चाहिँ एन्ड्रोइड एप्लिकेशनलाई तपाईले गुगल प्ले स्टोरमा अपलोड गर्न सक्नुहुन्छ र यसरी तपाईले यो सञ्चालन गर्न सक्नुहुन्छ। युट्युब च्यानल क्रिएट गर्न एकदमै सजिलो रहेको छ, तर चाहिँ एन्ड्रोइड एप्लिकेशनको लागि तपाईले जुन गुगल कन्सोल अकाउन्ट किन्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ प्रोसेस गर्नुपर्ने हुन्छ। अब लागौ दोस्रो कुरातिर। दोस्रो कुरा के रहेको छ भन्दाखेरि युट्युबमा तपाईले तुरुन्तै मोनेटाइज गर्न सक्नुहुन्न। यो युट्युबको नियम हो। तपाईले युट्युब च्यानल सञ्चालन गरिसकेपछि त्यसमा रिक्वायरमेन्ट छ, तपाईको च्यानलमा चाहिँ 1000 सब्स्क्राइबर पुग्नुपर्ने हुन्छ र त्यस्तै गरिकन 4000 घण्टा वाच टाइम पुग्नुपर्ने हुन्छ एक वर्षको भित्रमा, भनौँ न लास्ट 365 दिनमा। र यसरी तपाईले आफ्नो युट्युब च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ। मोनेटाइज भएको खण्डमा तपाईको भिडियोमा एड देखा पर्छ र यसरी तपाईले युट्युब च्यानलबाट अर्निंग गर्न सक्नुहुन्छ। तर एन्ड्रोइड एप्लिकेशनबाट के हुन्छ भन्दाखेरि तपाईले चाहिँ आफ्नो गुगल कन्सोलमा तपाईले अकाउन्ट लिसकेपछि त्यहाँ चाहिँ तपाईले आफ्नो एप डेभलप गर्नुपर्ने हुन्छ र त्यो एपलाई चाहिँ तपाईले अपलोड गर्नुपर्ने हुन्छ गुगल प्ले स्टोरमा। एन्ड्रोइड एप्लिकेशन तपाईले गुगल प्ले स्टोरमा अपलोड गर्नेबित्तिकै एड मोबमा पनि तपाईले चाहिँ अकाउन्ट बनाउनु पर्ने हुन्छ र त्यो एड चाहिँ तपाईले आफ्नो एप्लिकेशन एडको कोड हुन्छ, त्यो एडको कोड तपाईले आफ्नो एप्लिकेशनमा राख्नु पर्ने हुन्छ र यसरी तपाईले देख्न सक्नुहुन्छ तपाईको एप्लिकेशनमा चाहिँ एड प्ले हुन्छ र यसरी तपाईले अनलाइन कमाई गर्न सक्नुहुन्छ। युट्युबको अलिकति गाह्रो जस्तो लाग्छ, तर एन्ड्रोइड एप्लिकेशनमा चाहिँ एड देखाउनको लागि तुरुन्तै कुनै रिक्वायरमेन्ट छैन। एड मोबमा अकाउन्ट बनाउनुस् र तुरुन्तै एड कोड तपाईले आफ्नो एप्लिकेशनमा राख्नुस् र एड देखाउन थालिहाल्छ। साथीहरु यो कुराको फरक रहेको छ युट्युब अर्निंगमा र एन्ड्रोइड एप्लिकेशनको अर्निंगमा। अब साथीहरु युट्युबमा तपाईले भिडियो क्रिएट गर्नुपर्ने हुन्छ, बिना भिडियो तपाईको युट्युब च्यानल अगाडि बढ्दैन। तपाईले कन्टेन्ट खोज्नुपर्ने हुन्छ र कन्टेन्ट बनाएको खण्डमा तपाईको च्यानल ग्रो हुन्छ र यसरी तपाईले अगाडि बढ्न सक्नुहुन्छ। तर एन्ड्रोइड एप्लिकेशनमा कस्तो छ भन्दाखेरि तपाईले चाहिँ एन्ड्रोइड एप्लिकेशन क्रिएट गर्नको लागि तपाईले कोडिङ जान्नुपर्ने हुन्छ, हैन? कोडिङ जान्नुहुन्छ भने तपाईले एन्ड्रोइड स्टुडियोबाट, फ्लटरबाट पनि तपाईले जाभा प्रयोग गरेर अथवा डार्ट ल्याङ्ग्वेज प्रयोग गरेर तपाईले चाहिँ एप्लिकेशन डेभलप गर्न सक्नुहुन्छ कोडिङ गरेर। र तपाईले कोडिङ आउँदैन भने विभिन्न प्रकारको त्यो वेबसाइटहरु रहेको छ जसमा कि तपाईले ड्रप डाउन गरेर ब्लकहरुलाई तलमाथि गरेर लेफ्ट साइड मिलाएर राइट साइड मिलाएर तपाईले चाहिँ एप्लिकेशन तयारी गर्न सक्नुहुन्छ। जस्तै कोडुलर रहेको छ, यदि तपाईलाई कोडिङ आउँदैन भने कोडुलर युज गर्न सक्नुहुन्छ। तपाईलाई कोडिङ आउँछ भने एन्ड्रोइड स्टुडियोमा तपाईले एप्लिकेशन बनाउन सक्नुहुन्छ यसरी चाहिँ। तर यो कुरा एकदम सजिलो रहेको छैन, हामीले एकचोटि मेहनत गर्नुपर्ने हुन्छ र मजाले तपाईले अनलाइन अर्निंग गर्न सक्नुहुन्छ। अब अर्को कुरा गरौँ साथीहरू। जस्तै युट्युबमा तपाईले चाहिँ लगभग डेली भिडियो बनाउनु पर्ने हुन्छ, कन्टेन्ट दिनुपर्ने हुन्छ, कन्सिस्टेन्सी अपनाउनु पर्ने हुन्छ। त्यस्तै डेली दिनुहुन्न भने तपाईले दुई दिनमा एउटा अथवा
हप्तामा दुईटा अथवा हप्तामा एउटा चाहिँ पक्कै पनि तपाईले भिडियो बनाउनु पर्ने नै हुन्छ अनि मात्र तपाईको च्यानल चाहिँ ग्रो हुन्छ कन्सिस्टेन्सी अपनाउनु पर्ने हुन्छ तर तपाईले चाहिँ एन्ड्रोइड एप्लिकेशनमा के हुन्छ भने एकचोटी पहिलो चोटी तपाईले एन्ड्रोइड एप्लिकेशन डेभलप गर्नेमा टाइम दिनुहुन्छ टाइम लाग्छ पक्कै पनि मेहनत लाग्छ र एकचोटी मेहनत गरिसकेपछि तपाईले आफ्नो एन्ड्रोइड एप्लिकेशनलाई गुगल प्ले स्टोरमा अपलोड गरिसकेपछि पटक पटक तपाईले त्यहाँ चाहिँ एप्लिकेशन बनाइराख्नु पर्दैन हैन बेला बेलामा गुगलको अपडेट आउँछ एप्लिकेशनको त्यो चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ त्यो नियम पालन गर्नुपर्ने हुन्छ तर चाहिँ तपाईले मात्रै गुगल प्ले स्टोरमा आफ्नो कम्पनीको नाममा पाँचवटा एप्लिकेशन राम्रो बनाउनुस् त्यही पाँचवटा एप्लिकेशनले तपाईले राम्रो कमाइ गर्न सक्नुहुन्छ युट्युब च्यानल भन्दा तर युट्युब च्यानलमा चाहिँ के छ भन्दाखेरि हामीले स्टप गर्न सक्दैनौ जस्तै पाँचवटा भिडियो बनाएर छोड्दियो भने त्यो पनि हुँदैन हामीले कन्टीन्युअसली भिडियो बनाइराख्नु पर्छ अनि मात्रै युट्युब च्यानल ग्रो हुन्छ युट्युब च्यानलमा तपाईले अर्निङ गर्न सक्नुहुन्छ सजिलैसँग गुगल प्ले स्टोरमा तपाईले कम्तीमा पाँचवटा एप्लिकेशन बनाइदिनुस् राम्रो र छोड्दिनुस् तपाईको कमाइ भइरहेको हुन्छ तर एप्लिकेशन डाउनलोड हुनु पर्यो अरूले इन्स्टल गरेर त्यसलाई चलाउनु पर्यो पक्कै पनि यसरी तपाईले देख्न सक्नुहुन्छ दुईटैमा युट्युबमा र एन्ड्रोइड एप्लिकेशनमा यो कुराहरुको फरक रहेको छ अन्य कुराको फरक पनि रहेको छ तर म यति चाहिँ भन्न चाहन्छु यहाँले साथीहरु मलाई कस्तो लाग्छ भने युट्युब भन्दा पनि एन्ड्रोइड एप्लिकेशनबाट तपाईले राम्रो कमाइ गर्न सक्नुहुन्छ यदि तपाईले चाहनुहुन्छ भने एकचोटी मेहनत गर्नुहुन्छ भने त्यो मेहनतबाट तपाईलाई धेरै लाभ हुन्छ तपाईले धेरै मजाले अनलाइन अर्निंग गर्न सक्नुहुन्छ ओके र त्यति परेशानी हुँदैन युट्युब च्यानलको जस्तो हुन त संसारमा जुनै पनि काम छ त्यसमा चाहिँ चुनौती त हुन्छ तर हामीले नियम अनुसारले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ अब यदि तपाईले एन्ड्रोइड एप्लिकेशन क्रिएट गर्न जान्नु हुन्न भने तपाईसँग स्किल छैन भने तपाईसँग नलेज छैन भने पक्कै पनि तपाईले डेभलपर लाई कन्ट्याक्ट गरेर हैन तपाईले एन्ड्रोइड एप्लिकेशन बनाउन लगाउन सक्नुहुन्छ र तपाईले आफ्नो गुगल प्ले स्टोरमा अपलोड गर्न सक्नुहुन्छ यसरी तपाईले चाहिँ अनलाइन अर्निंग गर्न सक्नुहुन्छ अब के छ भन्दाखेरि यदि तपाईले चाहनुहुन्छ भने डेभलपरलाई कन्ट्याक्ट गर्नु होला जस्तै कि तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मोबाइलको स्क्रिनमा एउटा नम्बर फ्ल्यास भइरहेको छ मोबाइल नम्बर यदि तपाई चाहनुहुन्छ भने उहाँलाई कन्ट्याक्ट गरेर तपाईले एप्लिकेशन बनाउन लगाउन सक्नुहुन्छ उहाँलाई एप्लिकेशनको बारेमा धेरै कुरा बुझ्न सक्नुहुन्छ गुगल प्ले स्टोर के हो कन्सोल अकाउन्ट कसरी बनाउने गुगल प्ले स्टोरमा कसरी हामीले एप्लिकेशन अपलोड गर्ने देखि लिएर तपाईको एप्लिकेशन कसरी बनाउने उहाँले बनाइदिनुहुन्छ एप्लिकेशन तपाईले कन्ट्याक्ट गर्नु होला पक्कै पनि देख्न सक्नुहुन्छ मोबाइल नम्बर फ्ल्यास भइरहेको छ मोबाइलको स्क्रिनमा यो मोबाइल नम्बरमा तपाईले कन्ट्याक्ट गरेर उहाँलाई विभिन्न प्रकारको कुराहरू सोध्न सक्नुहुन्छ एन्ड्रोइड एप्लिकेशन बनाउन सक्नुहुन्छ तपाईले उहाँको सपोर्टबाट र हरेक समस्याहरू तपाईले सोल्भ गर्न सक्नुहुन्छ यो मोबाइल नम्बरमा कन्ट्याक्ट गरेर साथीहरु उहाँको फेसबुक पेज पनि रहेको छ देख्न सक्नुहुन्छ फेसबुकको नाम यहाँ फ्ल्यास भइरहेको छ स्क्रिनमा त्यो फेसबुक पेज तपाईले खोज्न सक्नुहुन्छ र यो भिडियोको डिस्क्रिप्सनमा उहाँको पेजको लिंक दिनेछु पक्कै पनि त्यो पेजमा तपाईले भिजिट गर्नु होला र पक्कै पनि धेरै प्रकारको इन्फर्मेसन तपाईले पाउन सक्नुहुन्छ उहाँबाट सजिलो कोडिङ रहेको छ उहाँको फेसबुकको पेजको नाम र त्यस्तै न उहाँको युट्युब च्यानल पनि रहेको छ सजिलो कोडिङ भनेर तपाईले त्यो पनि जान्न सक्नुहुन्छ यो दुईटैको लिंक पक्कै पनि यो भिडियोको म डिस्क्रिप्सनमा दिनेछु पक्कै पनि तपाईले हेर्नु होला ओके साथीहरु आजको भिडियो कस्तो लाग्यो पक्कै पनि आफ्नो विचारहरु कमेन्ट बक्समा लेख्नु होला यो भिडियोलाई लाइक गर्दिनु होला र सोशल मिडियामा चाहिँ पक्कै पनि फेसबुक इमो इन्स्टाग्राममा शेयर गर्दिनु होला र वास्तवमा यो भिडियो कस्तो लाग्यो त पक्कै पनि तपाईले डेभलपरलाई कन्ट्याक्ट गरेर तपाईले एप्लिकेशनको बारेमा समस्या सोल्भ गर्न सक्नुहुन्छ एप्लिकेशन बनाउन सक्नुहुन्छ एजुकेशनल एप्लिकेशन विशेष गरेर उहाँले तपाईलाई सहयोग गर्नुहुन्छ त्यसमा चाहिँ र अन्तमा साथीहरु तपाईहरुको समय एकदमै राम्रो होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाय जय नेपाल